पत्रकार मित्र हमारा अतिथि मित्र सब एकमुष्ट संबोधन करें पत्रकार मित्र हमने नियमित पत्रकार भेटघाट को क्रम में आज सोमवार आज हमी पत्रकार भेटघाट गौ पैले यहाँ सब स्वागत करना चाहिए। आज भन्नु पर्ने विषयहरू ठोस ठोस भन्दा केही नीतिगत कुराहरू नै छन्। अब सम्भवतः यो स्थानीय चुनाव आजदेखि वास्तवमा औपचारिक रूपले सुरु भएको छ। देशव्यापी रूपमा मनोनयन दर्ताको प्रक्रिया सुरु भएको छ र कतिपय मनोनयन प्रक्रियामै छन्। 5 दिन समय छ। यस क्रममा पत्रकार साथीलाई के भन्न चाहन्छु भने हामीले हाम्रो पार्टीले अथवा गठबन्धनले गरेको निर्णय अनुसार महानगरपालिका चितवन भक्तपुरको महानगरपालिकाको मनोनयन अब केही समयपछि सुरु हुँदैछ। हाम्रो पार्टी गठबन्धन संयुक्त रूपले जानेछ भन्ने खबर मैले प्राप्त गरेको छु। त्यस्तै उपमहानगरपालिकामा नि घोराई दाङ घोराईमा अब सम्भवतः यतिखेर मनोनयन भयो होला। त्यहाँ पनि संयुक्त रूपले र उत्साहका साथ ठुलो जनमानसका साथ मनोनयन दर्ता हुने क्रम सुरु छ। त्यस्तै देशव्यापी रूपमा अहिले मनोनयन प्रक्रिया सुरु भइरहेको छ। मैले एकिन डाटा अहिले भरे साँझ हामी वेबसाइट हाम्रो उसमा हाल्दै होला जति रिपोर्ट आउँछ त्यो हुने नै छ। अहिलेसम्म आज बिहानसम्मको गठबन्धनको प्रक्रियामा हामीले मोर देन 60% 60% जति हामीले गठबन्धन सफल भएको छ र बाँकी केही काममा अलिकति मिलेको छैन। पार्टीको भित्र पनि मिलेको छैन, पार्टीको बिच पनि मिलेको छैन। केही प्रक्रिया अझ पनि जारी छ र यो मिल्ने क्रम बेलुकीसम्म अगाडि बढ्छ। बेलुकीसम्म मात्र होइन, आज मात्र होइन, 16 गतेसम्म मनोनयन फिर्ताको कार्यक्रम छ। 29 गतेसम्म ट्यासिट अन्टन अन्डरस्ट्यान्डिङ हाम्रो बिचमा एकले अर्कालाई सहयोग गर्ने भन्ने पनि हुनसक्छ। त्यस कारण यो प्रक्रिया जारी रहन्छ। बाँकी पनि मिल्ने अहिले पनि मिल्ने क्रमको कतै जारी भयो कतै कुरा भइरहेको भन्ने आइरहेकै छ। त्यस कारण यो अहिले एउटा खबर गरेँ। अब अरू दुईवटा यो विषयको विषयमा यति मात्रै। अब स्थानीय चुनावमा वास्तवमा आजदेखि औपचारिक सुरु भयो। वास्तवमा यो जुन उद्देश्यमा आधारित भएर गठबन्धन बनेको थियो प्रतिगमनको विरुद्धमा आगमनको पक्षमा संविधानलाई जोगाउनुको निमित्त हामीले एउटा यो गठबन्धन सुरु गरेको छ। यो सफल भएको छ। अहिलेसम्म आज बिहान एकजना एक गठबन्धनको 5 पार्टीका एक पार्टीका नेताले भने पनि हामी वास्तवमा सफल रहन् भन्ने नै छ। मैले पनि यहाँहरूलाई सफलताको सन्देश दिन चाहन्छु। अब अझ अगाडि बढ्दै जान्छ एउटा कुरा। अर्को कुरा अब यो घोषणापत्र, तेस्रो कुरा घोषणापत्र र अपिलको कुरा आज हामीले हाम्रो पार्टीको तर्फबाट अपिल जारी गरेका छौँ। त्यो अपिल वास्तवमा तपाईँको त मेलमा सबै आएको छ, नभए भरबिरीसँग सबै जान्छ, अहिले दिन्छौँ, अहिले पनि दिन्छौँ हामी। यो हामीले अपिल जारी गरेका छौँ र हामीले के भनेका छौँ भने केन्द्रीय स्तरबाट भन्दा स्थानीय स्तरबाटै घोषणापत्र आफ्नो विशेषतामा निकाल्ने भनेका छौँ हामीले। त्यसो किन भन्यौँ भन्दाखेरि दुईवटा कुरा छ। एउटा कुरा पश्चिममा दलहरूको विशेषता र पूर्वमा ताप्लेजुङको विशेषता मिल्दैन, विशेषता अलिकति फरक हुन्छ। जेनरल ओरिएन्टेसन यो आधार हो तर विशेषतामा आधारित भएर आफ्नो स्थानीय इलाकाले स्थानीय निकायले घोषणापत्र निकाल्ने छन्। एउटा कुरा यो विशेषताको कारणले भयो। दोस्रो कुरा हामीले स्थानीय निकायलाई पावरफुल बनेका हो, अलि शक्तिशाली बनाउने भनेकै हो। त्यो प्रक्रिया सुरु भएकै छ। हामी सकेसम्म केन्द्रीकृत शक्तिलाई विकेन्द्रित गर्ने यो नारा पहिले दिएको थियो। सिंहदरबारको सत्तालाई हामीले जनतासम्म पुर्याउँछौँ भनेकै छ। त्यस कारण हामीले के अधिकार हामीले तलब दिन चाहन्छौँ। त्यस कारणले पनि घोषणापत्र स्थानीय निकाल्ने निस्किन्छ। अब यो
अपील को विषय में तब पाइसू इसमें मैं तीन चर्चा करूर्ने दुईटा कुछ इसमें हम के भाई एटा पक्ष अर्क के गये हमें बीच में भाई नारा के रूप में हमें व्यवस्था चेंज गये अवस्था चेंज भी कर मूलत हमें देश को व्यवस्था चेंज गये तर अवस्था चेंज कर मूल आशय अपील को हो ये विषय में ये राख चौथो कुरा अब मैं तब भन्नपर्ने कुरा यो बीच में यो गएको हप्ता में हम पार्टी में प्रवेश करने को लहर धेरै आछ। अध्यक्ष कमरेले झन्ड 5,000 यही टीका लगाइन भो जिला जिला में प्रमुख प्रणाम प्रवेश गरेका छन्। मैं आप एक दिन 2,000 जति हिजो बेली राति 50 भन्दा बढी साथीहरुलाई यही काठमाडौँको साथीहरुलाई एउटा वडाको साथीलाई पार्टी प्रवेश गराए। यो क्रम जारी छ, पार्टी प्रवेश गर्ने क्रम जारी छ। त्यसकारणले हाम्रो पार्टी भित्र आउनेहरुको एकदम राछ। एउटा पार्टीले चाहिँ के गर्यो भने पार्टी प्रवेश हामीपछि गर्छौं तर अहिले स्थानीय चुनावमा सहयोग गर्छौं भनेर पनि सम्बोधन गरिआछ। त्यसकारणले कतिपय पार्टीहरूले स्थानीय स्तरमा सहयोग गर्ने पार्टी एकता पछि गर्ने भन्ने पनि छ। कतिमा अब पार्टी एकता अनि ध्रुवीकरण समायोजन पार्टी प्रवेश जस्ता कार्यक्रम भएका छन्। यी हाम्रो पार्टीको सफलताको कुरा हो। अर्को कुरा चौथो पाँचौँ कुरा मैले 60 वर्ष जति टुङ्गिएको छ भन्ने छ। तर हाम्रो पार्टीका तर्फबाट नेकपा माओवादी केन्द्रले जहाँ मिलेको छ त मिलेकै भइहाल्यो, नमिलेको ठाउँमा पनि हाम्रा उम्मेदवार को हुनुहुन्छ भन्ने कुरा टिकट सबै ठाउँमा परिसकेको छ। कुनै ठाउँमा भेटाएको छौँ, हाम्रो तर्फबाट टुङ्गिएको छ, बाँकी 40% टुङ्गिनु बाँकी। अब गठबन्धनको कुरा भइरहेको छ, आज बिहान पनि अध्यक्षको शीर्ष सन्तमा कुरा भएको छ अनि प्रदेश प्रश्न भएको छ। मूल रूपमा यो हप्ताको गतिविधि यिनै मेरो एउटा प्रश्न जस्तो अहिले गठबन्धन भित्रको दलमा एकीकृत समाजवादी जनमोर्चा र जनता समाजवादी जसपाले छेन्द्र भन्ने कुरा हुन्छ, कतै कतै काङ्ग्रेसले हामीले पेल्याए भन्ने पनि हुन्छ, कतै कतै काङ्ग्रेसले आज बिहान मात्रै एकजना काङ्ग्रेसको केन्द्रीय सदस्य मलाई भन्नुहुन्थ्यो अति भयो पेल्नु भयो धेरै सोध्नु भन्नु अब उहाँले पेल्या महसुस गर्नु हो, कतै कसले पेल्या अनुभूति हुन्छ त्यो त हुन्छ नै। गठबन्धनमा के हुन्छ भने गठबन्धन भने कि फरक विचारधारा राख्ने पार्टीहरूको बिचको संयुक्त मर्चा हो। त्यसमा भने जस्तो कहीँ पनि हुँदैन, कसैले त्यस्तो फिल गर्न हुँदैन। फि अनि अब हिमिलेसन अथवा पेलेको भन्ने मान्न पनि हुँदैन। गठबन्धनको मान्यतालाई मानेर आफ्नो हैसियत क्षमता जति छ त्यो अनुसार भएको छ। कतै कतै के भएको छ भने काङ्ग्रेस बाहेक सबै मिलाएको छ त्यस्तो पनि देखिन्छ, कतै कतै का अरू बाहेक कहाँसम्म मिलाएको छ हाम्रो त्यस्तो छ। तर यो कुरा बिस्तारै मिल्छ, बिस्तारै अगाडि बढ्छ। अहिले एउटा कुरा चाहिँ हामीले के क्लियर गरेका छौँ भने गठबन्धनको निर्णयमा नेकपा एमालेसँग यसपटक मिल्दैन भनेको छ। तर कतिपय ठाउँमा एमालेसँग सहकारी गरे भन्ने पनि आएको छ, यो औपचारिक रूपले आएको छैन, औपचारिक रूपले आएको छैन। त्यो काङ्ग्रेस पनि लागु हुन्छ, हामीलाई लागु हुन्छ, जहाँ त्यस्तो भएको छ त्यो हुन्छ। त्यो बाहेक हामीले मिल्नेसँग मिल्ने कुरा नै गरेका छौँ। एउटा कुरा भर्खरै मैले बाहेक खबर अनुसार हाम्रो पार्टीको मनाङको एउटा गाउँमा निर्विरोध वडा अध्यक्ष भयो, एउटा खबर चाहिँ जानकारी एउटा हाम्रो कम्युनिस्ट बिस्तारै म्यानेजमेन्ट पार्टीमै आउँछौँ तर अहिले स्थानीय पार्टी चुनावमा पार्टी सहयोग गर्छौँ भनेर लिखित रूपमा गर्नुभएको छ।
यताबाट मैले गरेको छु, उहाँले गर्नुभएको छ। एउटा त्यो हो, अर्को लोकसभाबाट अनिल परियार, अनि लोकतान्त्रिक समाजवादी पार्टीको तर्फबाट नै उहाँले के गर्नुभएको छ भने हामी स्थानीय चुनावमा सहयोग गर्छौँ, अहिले समायोजन हामी पछि हुन्छौँ भन्नुभएको छ। एउटा त्यो भयो। अर्को प्रश्न के गर्नु भने भरतपुर कुरा, अब त्यो पूर्व सांसदले पुनर्विचार गर्नुहुन्छ, मैले अहिले यति मात्रै भन्छु, तर त्यहाँ काङ्ग्रेससहित जुलुस गइरहेको छ, काङ्ग्रेस र माओवादी केन्द्रको जुलुस संयुक्त भूमिका छ, त्यो प्रमुख पक्ष हो। अब मैले नै भन्छु कि फरक पार्टीमा एक संस्थागत अभ्यास गर्न गाह्रो त हुन्छ नै, एउटै पार्टीमै गाह्रो हुन्छ भने फरक पार्टीमा नहुने भन्ने होइन, तर देशको आवश्यकता, अहिलेको आवश्यकतालाई महसुस गरेर यो हल गर्दै गइरहेको छ र सङ्घीय चुनावसम्म यसलाई जारी राख्ने भनिन्छ, मेरो विचारमा त्यहाँसम्म जारी नै हुन्छ। यो परिस्थिति हेर्नु हुन्छ, राजनीति भनेको सधैँ एउटै रेखावस्था एउटा वाम ध्रुवीकरणको लक्ष्य राखेको थियो, तर त्यसो हुन सकेन, प्रतिगमनको दिशामा अघि जान थालेपछि हामीले अग्रगमनलाई समात्नुपर्छ, प्राप्त उपलब्धिहरूलाई जोगाउनुपर्छ भन्ने उद्देश्यमा लागि यो गठबन्धन बन्यो। फेरि यो गठबन्धन अर्को एक दुई वर्षपछि के हुन्छ त्यो त्यसले हेरेको जनाउँछ।